राष्ट्रीय प्रजातांत्रिक विद्यार्थी संगठन को सदस्य हूँ भन्ने लाई अनुशासनहीन क्रियाकलाप करने छूट चाहिए छैन। यो कुरा चाहिँ याद राख्नु। अघि भक्खर पार्टी को अध्यक्षले अनुशासन को बारे में बोलेर जानुभयो र अहिले वहाँ पछि आज को यह संपूर्ण कार्यक्रम को संयोजकले मन्तव्य दिदै हुनुहुन्थ्यो र त्यसमध्ये जति पनि यहाँ आउनु भएका छ देशभरिबाट आएका साथीहरू आधा भन्दा कम यहाँ बस्नु भएको छ, दुई तिहाई साथीहरू उता बसेर गफ गरिराख्नु भएको छ र यसले अध्यक्षले भनेको अनुशासनको लाई पनि प्रतिबिम्बित गर्दैन। ठुल्ठुलो नेता भइन्ने साथीहरू तपाईहरुले पार्टीकै नेताहरूलाई पनि त तपाईहरुले कतिलाई भन्नुहुन्छ हैन यहाँ नमस्कार गर्नुपर्ने ठुल्ठुलो नेता हुने निर्णायक भूमिका उनीहरुकै हुने अस्ति चुनावमा परीक्षा भयो त आफू पनि उठ्न आँट नगर्ने अर्कोले उठाउन पनि सकेन अब अहिले लाज हुन्छ कि हुँदैन भन्नु त तपाईहरु नै कुरा काट्नु हुन्छ हैन त्यही कुरा त अब यो विद्यार्थीहरुमा पनि लागू हुन्छ नेतृत्व गर्छु भनेर यहाँ बुरुक बुरुक उफ्रिने ले सोचेर गर्नु बरु सल्लाहले मिलाएर गर्यो भने हामी हेर्छौं मिलाएर लान्छौं। यो बीचबीचमा बिग्रेको कारण पनि त्यही हो कि एउटा नेताले 10 जनालाई जा गएर माइक लडाई दे भनेछ हैन अनि गएर चाहिँ नि गरेछ अर्कोले फेरि चाहिँ नि 10 जनालाई चाहिँ नि उगारेर यो गति नबढेको तर त्यो कुरा स्वीकार्य हुँदैन। आज उहाँले जुन संयोजन गर्नुभयो र उहाँले जुन मन्तव्य दिदो हुनुहुन्थ्यो त्यो प्रतिको अनु एक किसिमले अपमान पनि हो र यसरी यो पार्टीलाई अगाडि लान सकिदैन। बाहिर जति पनि साथीहरू गफ गरेर बसिराख्नु भएको छ उहाँहरूलाई आएर यता बसिदिन म हार्दिक आग्रह गर्दछु न अन्यथा यहाँबाट एक जनाले कार्यक्रम चलाइराख्ने अरूहरू सबै गफ गरेर बस्ने हो भने यसको कुनै अर्थ हुँदैन। त्यसकारणले भोलेन्टियर साथीहरूलाई सबैलाई यता ल्याइदिनको लागि म आग्रह गर्छु र अहिले चिया खाने समय पनि होइन। जसरी यहाँ बोल्ने साथीहरूलाई चिया खान आवश्यक छैन सहभागी साथीहरूलाई पनि चिया नखाइकन एक डेढ घन्टा बस्न सकिन्छ यो एकदमै राम्रो देखिएन। चित्त नबुझेको कुरा भन्ने ठाउँ नेतृत्वलाई हो नेतृत्व सुन्न तयार छ त्यसलाई केही गल्ती भएको रहेछ भने करेक्सन गर्न तयार छ भने हुली इज्जत किन गर्नु पर्यो यो अखिल नेवी संघले नै गरेको कामै गर्नुपर्छ भन्ने के कुरा छ कुर्सी लडाएरै मात्रै पाखुरा सुर्केर मात्रै हुन्छ भन्ने कुरा फेरि हामीले पनि बोकेर लानु के जरुरी छ अखिल नेवी संघ भन्दा हामी के कुरामा फरक भयौं अरु भन्दा हामी के कुरामा फरक भयौं यो विद्यार्थी संगठन युनिभर्सिटीमा प्राध्यापकहरूलाई कालो मोसो दल्ने र ताला लाउने संगठन हुँदैन यो त्यो बनाउन खोजेको होइन। पार्टीमा कुनै नेताले प्रयोग गर्ने हुल्लरहरूको संगठन हुँदैन त्यो हुनु हुँदैन। चित्त नबुझेको कुरा भन्ने र व्यक्त गर्ने तरिकाहरू छन् हामी नवीन ढङ्गले नयाँ ढङ्गले जानुपर्छ र अब राप्रो विषम पनि नवीन ढङ्गले जानुपर्छ। देशका विभिन्न भागबाट विद्यार्थी प्रतिनिधिहरू पार्टी मार्फत बोलाएर हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको स्थापना गरेका थियौँ। त्यस बेला आजको जस्तो सजिलो अवस्था थिएन। पार्टीको नाम लिँदा त्यो पार्टी अन्तर्गतको विद्यार्थी हुँ भन्दा कुटै खान सक्ने अवस्थाहरू थियो। हामी एक प्रकारले त्यस बेला सामाजिक रूपमा बहिष्कृत अवस्थामा थियौँ तर पनि हामीले मनमा एउटा इख लिएर तत्कालीन नेपालको विद्यार्थी राजनीतिको अथवा विद्यार्थी सङ्गठनहरूको भूमिका के हुनुपर्दछ किन हामीले अखिल नेवी संघको विकल्प नयाँ विद्यार्थी सङ्गठनको स्थापना गर्नुपर्दछ भन्ने विश्लेषण गरेर एउटा निष्कर्षमा पुगेर हामी विद्यार्थीहरूको बिचमा गयौँ। मलाई ती दिनहरू सम्झँदाखेरि गौरव लाग्छ। हामीले छोटो समयमै राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई तत्कालीन
अनेरा शिविर नेपाल विद्यार्थी सँगसँग हाराहारीमा उभिने संगठनको रूपमा स्थापित गरेका थियौँ। म त्यो विद्यार्थी संगठन आज झन्डै 30 वर्षपछि आएर यस्तो लुते यस्तो कमजोर दयालाग्दो अवस्थामा देख्दाखेरि स्वाभाविक रूपले म दुखी छु र लज्जित पनि छु। त्यसैले म पार्टी अध्यक्ष भएदेखि नै मेरो मनमा एउटा हुटुटी छ, यो विद्यार्थी संगठनमा फेरि पुनर्जागरण ल्याउन जरुरी छ, पुनर्ताजगी भर्न जरुरी छ र मेरो कार्यकालमा म पार्टी अध्यक्ष भएको बेला राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन फेरि नेपालको सबभन्दा बलियो विद्यार्थी संगठनको रूपमा स्थापित हुनुपर्छ भन्ने मेरो चाहना। त्यसकारण म तपाईँहरू सबसँग एउटा आशाको नजरले हेरिराखेको छु र सहयोगको माग पनि गर्दछु कि तपाईँहरूको आँखामा तपाईँहरूको अनुहारमा मेरो प्रतिबिम्ब देखिराखेको छु कि हिजो 49 साल पछि म लगायत थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, यसको मतलब मैले गरेँ भन्ने कुरा होइन, नेतृत्व मेरो थियो, म अध्यक्ष थिएँ, त्यस कारणले स्वाभाविक रूपले अलिक बेसी नाम मेरो आउँछ, तर थुप्रै साथीहरू हुनुहुन्छ यहाँ मञ्चमा बसेको कुन्ती साई मभन्दा अलिक एक जेनेरेसन पछाडिदेखि लिएर यहाँ पार्टीका थुप्रै पदाधिकारी सदस्य साथीहरू हुनुहुन्छ, सबै साथीहरूको योगदान छ, हामी एक लयले हिँड्यौँ, त्यो अपेक्षा म तपाईँहरूसँग गर्छु र तपाईँहरूमा एउटा भरोसा मैले चाहिँ खोजिराखेको छु, तपाईँहरूले अवश्य अगाडि बढाउनु हुनेछ। हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन बनाउने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता उत्पादन गर्ने मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आवश्यक परेको बेला नारा जुलुस गरिदिने, ढुङ्गामुढा गरिदिने अथवा कुनै नेतालाई चाहिएको बेला उसको गुटगत स्वार्थको लागि उफ्रिदिने मान्छे बनाउने मात्र होइन, विद्यमान शैक्षिक क्षेत्रमा रहेको विकृति विसङ्गतिहरूको अन्त्य गर्दै रोजगारमूलक वैज्ञानिक शिक्षा प्रणालीको स्थापना गर्नेदेखि लिएर देशमा सुशासन कायम गर्ने, देशमा विद्यमान विकृत राजनीतिमा सुधार र परिवर्तन गरेर त्यो देशलाई आगामी दिनमा नेतृत्व गर्न सक्ने एउटा नेतृत्व गर्न सक्ने पुस्ता निर्माण गर्ने त्यो चाहना र हाम्रो कर्तव्य पनि हो र राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन अखिल नेवी सङ्घ जस्तो एउटा पार्टीको पृष्ठपोषणको लागि मात्र होइन, एउटा पार्टीको पार्टीगत स्वार्थ सत्ता स्वार्थको रक्षक ढाल मात्र होइन, यो देशको राष्ट्रियतालाई सबल बनाउने, यो देशको एउटा रक्षा कवचको रूपमा यसलाई उभ्याउने हो। हामीले 49 सालमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन स्थापना गरेर देशभरका क्याम्पसहरूमा जाँदाखेरि पनि हामीले विद्यार्थी साथीहरूको बिचमा भनेका थियौँ, अखिल जस्तो, नेवी सङ्घ जस्तो ठुल्ठुला विद्यार्थी संगठनहरू नेपालको राजनीतिमा क्रियाशील भइराख्दाखेरि फेरि यो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन भन्ने छुट्टै अर्को विद्यार्थी संगठन किन चाहियो, फेरि अर्को विद्यार्थी संगठन स्थापना गर्नुको औचित्य के हो भन्ने सन्दर्भमा हामीले भनेका थियौँ कि 2046 सालसम्म नेपालमा राजनैतिक दलहरूमाथि प्रतिबन्ध थियो, राजनैतिक दलहरूलाई राजनैतिक गतिविधि गर्ने छुट थिएन, त्यस्तो बेला विद्यार्थी संगठनहरू नै राजनैतिक दलका क्रियाकलापहरू पनि गर्थे र त्यस बेलाका विद्यार्थी संगठनका क्रियाकलापहरू शैक्षिक कम राजनीतिक बढी थियो र त्यो स्वाभाविक थियो र उनीहरू राजनैतिक दल जस्तो काम गर्थे, राजनैतिक दलले जस्तो गतिविधिहरू गर्थे र राजनैतिक दलका अभ्यासहरू चाहिँ क्याम्पसका मैदानहरूमा हुन्थे, तर जब
2046 सालमा राजनीतिक दलहरूमाथिको प्रतिबन्ध समाप्त भयो र राजनीतिक दलले गर्ने काम राजनीतिक दलहरूले गर्न थाले र राजनीतिक क्रियाकलाप राजनीतिक दलहरूको जिम्मेवारीमा आयो। त्यसपछि हाम्रो निष्कर्ष थियो अब विद्यार्थी राजनीति राजनीति कम शैक्षिक बढी हुनुपर्छ। तर अखिल र नेवी संघ जस्ता ठूला विद्यार्थी संगठनहरूले राजनीतिलाई नै प्रमुख मुद्दा बनाइराखे। उनीहरूको गतिविधि शैक्षिक कम राजनीति बढी देखिन थाले र विद्यार्थीका समस्याहरू ओझेलमा पर्न थाले। 2046 सालको राजनीतिक परिवर्तनपछि जुन ढङ्गले शैक्षिक क्षेत्रमा सुधार आउँछ शिक्षा रोजगारमुखी हुन्छ वैज्ञानिक हुन्छ भन्ने विद्यार्थीहरूको चाहना थियो त्यसमाथि तुसारापात हुन थाल्यो र ठुला विद्यार्थी संगठनहरूले विद्यार्थीहरूका मुद्दालाई गौण ठान्न थालेपछि कसै न कसैले विद्यार्थीको मुद्दा लिएर अगाडि जान जरुरी भयो अनि हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन स्थापना गरेर राजनीति कम शैक्षिक बेसी त्यो मुद्दा उठाएर हिँड्ने भनेर हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन प्रारम्भ गरेका हौँ र जबसम्म हामीले त्यसमा आफूलाई प्रतिबद्ध राखेर ठिक ढङ्गले परिचालित गऱ्यौँ मैले अघि नै भनिसकेँ कि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन छोटो समयमै नेपाली विद्यार्थी जगतमा एउटा लोकप्रिय संगठनको रूपमा स्थापित भयो। तर जब हाम्रो पुस्ताले विद्यार्थी संगठनलाई एउटा लोभलाग्दो संगठनको रूपमा स्थापित गर्यो पार्टीमा रहेको र खास गरी हाम्रो पार्टीमा पलाउँदै गएको त्यो विकृति त्यहाँ संक्रमण भयो। अब आउने महाधिवेशन प्रतिनिधि यिनीहरू हुन् अब आउने जिल्लाका नेता यिनीहरू हुन् यिनीहरूलाई आफ्नो हातमा लिनुपर्छ भनेर विद्यार्थीमाथि जब नेताहरू खेल्न थाले हामी रहिन्जेलसम्म हामीले धान्यौँ हामी कुनै नेताको गोजीको रुमाल बन्न तयार भएनौँ। विद्यार्थी संगठन अगाडि बढ्यो तर हामी सधैँभरि विद्यार्थी रहने कुरा भएन। हाम्रो अध्ययन सक्यो हाम्रो पनि महत्त्वाकांक्षाहरू थिए देशभर कुदिराख्नु नेताको घर दैलो गरेर हिँडिराख्नु भन्दा हामीले पनि एउटा निर्वाचन क्षेत्र रोजेर अब सांसद बनेर आउने अब देशको नेतृत्व गर्छु भन्ने बेला भयो जनताको बिचमा गएर राजनीति गर्ने बेला भयो भनेर हामीले जब विद्यार्थी संगठन छोडेर पार्टीको राजनीतिमा गयौँ हाम्रो नेताहरूले मौका यही हो अब विद्यार्थी संगठन चाहिँ आफ्नो कब्जामा राख्नुपर्छ केटाहरूलाई आफ्नो कब्जामा विद्यार्थीहरूलाई आफ्नो कब्जामा राख्नुपर्छ भनेर आफ्नो ढङ्गले नेता तोकिदिने अध्यक्ष तोकिदिने जब प्रक्रियाहरू प्रारम्भ भयो नेताले अध्यक्ष तोकिदिने भएपछि अध्यक्ष बन्न चाहनेहरू पनि एउटा नेताले बनाएन भने अर्को नेताकोमा जाने अनि सबै चाहिँ नै विभाजित भएर आज मैले भने कि त्यो विद्यार्थी संगठन यहाँ आइपुग्दाखेरि यस्तो लुरे र यस्तो दयनीय अवस्थामा पुग्यो कि विद्यार्थी संगठन छ भन्न पनि लाज मान्नुपर्ने अवस्थामा तपाईँहरू नै कतिलाई देखिराखेको छु कि म महामन्त्री भएदेखि अहिलेसम्म विद्यार्थीको नेताको नेतै छ तपाईँहरू कहाँ हुन्छ त्यत्रो लामो एउटा विद्यार्थी सधैँ होइन पालै पाउँदैन होइन त्यस कारण यसमा सुधार हुन जरुरी छ। तपाईँहरू दरो खुट्टा टेकेर उभ्नुपर्छ। आज हेर्नुहोस् देशको राष्ट्रियताको अवस्था के छ तपाईँहरूलाई थाहा छ शैक्षिक अवस्था के छ थाहा छ हामीले 30 वर्ष अगाडि उठाएको मुद्दा आज जिउका त्यौँ छ 15 वर्ष शिक्षा अध्ययनको क्षेत्रमा आफ्नो उर्वर समय खर्च गरिसकेपछि म मास्टर भएर भनिन्छ निस्केँ भनेर भनिन्छ अझ विद्यार्थी भन्दा विद्यार्थीका बाआमाहरू कति गौरवका साथ भन्छन् कि मेरो छोराछोरीले यति पढ्यो भन्छ गाउँमा जाँदाखेरि
राजेन्द्र मेरो छोरीलाई कतै यसो लगाइदिनु पर्यो है, अहिले राम्रो पढ्या छ, कति पढ्या छ, 14 पढ्या छ हैन, कसैले बीएड पढ्या छ, तर आज तपाई सम्झनुस् त तपाईलाई स्नातकोत्तर तहको प्रमाणपत्र दिइसकेपछि हालत के हुन्छ, त्यसपछि बल्ल दुःखको यात्रा सुरु हुन्छ, त्यसपछि तपाईले मात्र होइन तपाईका बाआमाले पनि छिमेकमा मन नपरेको पार्टीको मान्छे रहेछ भने पनि अपड मान्छे रहेछ भने पनि त्यो सत्तारूढ पार्टीको नेता रहेछ भने त्यसकोमा चाकडी सुरु गर्नुपर्छ। बाआमा गएर भन्छ ल है मेरो छोराछोरीलाई चेपिदिनु पर्यो, अस्ति हामीले नबुझेर जुन पार्टीमा लागेको भए पनि अबदेखि तपाईकै हो भन्न थाल्नुपर्छ। त्यो मान्छे गाउँको सबभन्दा नराम्रो मान्छे हो भन्ने थाहा छ, बाआमाले छोराछोरीलाई डोर्याएर लगेर नमस्कार गराउँछन् हैन, नमस्कार गर्नुहुन्छ, सर्टिफिकेटको फोटोकपी दिन्छ है। यो स्थितिको अन्त्य हुनुपर्छ। शिक्षा त यस्तो हुनु पर्यो कि तपाईले युनिभर्सिटीबाट शैक्षिक प्रमाणपत्र प्राप्त गरिसकेपछि त एक हातमा शैक्षिक प्रमाणपत्र र अर्को हातमा सिप हुनु पर्यो नि त। तर आज हामीले परम्परागत रूपमा प्राप्त गरेका सिपहरु पनि बिर्सिसकेका हुन्छौं पढिसक्दाखेरि, र हामीले नयाँ कुनै सिप पनि प्राप्त गर्दैनौं। अहिले समग्रमा भन्ने भने हाम्रो शैक्षिक संस्थाहरु बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएका छन्। त्यसकारण यो शैक्षिक प्रणालीमा सुधार र परिवर्तनका लागि एउटा शक्तिशाली विद्यार्थी संगठन जसले सशक्त दबाब दिन सकोस्, देशको विद्यमान शैक्षिक प्रणालीमा सुधार हुने वातावरण निर्माण गर्न सकोस्, त्यसको लागि भूमिका निर्वाह गर्न जरुरी छ, र त्यसको लागि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन अगाडि बढ्नु छ, र सँगसँगै आज चौतर्फी रूपमा हाम्रो राष्ट्रियतामाथि कुनै न कुनै प्रकारले आक्रमण भइराखेको छ भनेर रायन्द्र लिङ्गदेनले होइन ठुलठुला पार्टीका नेताहरूले भन्ने गरेका छन्, तपाईहरूले सुन्नु भएको छ। नेपालको निर्णायकको त नेपालीको हातमा छैन भनेर कहिलेकाहीँ तपाईहरूले सुन्नु भएको छ। त्यो चीज प्रति पनि खबरदारी गर्न जरुरी छ। तपाईले पढ्नुभु, शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुभु, सिप पनि प्राप्त गर्नुभु, तर तपाईले ती सबै कुरा प्राप्त गरिसकेको बेला तपाईको टेक्ने देश रहेन भने त्यसकारण यो विद्यार्थी संगठन राष्ट्रियताको पक्षमा पनि खरो उत्रनु पर्ने छ। राष्ट्रियताको पक्षमा यो विद्यार्थी संगठन अभेद्य चट्टान भएर उभिनु पर्ने छ। त्यसका लागि हामीले यो विद्यार्थी संगठन एउटा सशक्त संगठनको रूपमा अगाडि बढोस् भन्ने चाहेका छौं। त्यसका लागि हाम्रो सबै प्रकारको साथ र सहयोग रहन्छ। विद्यार्थीहरूमा राष्ट्रिय भावनाको विकास गर्ने, विद्यार्थीहरूमा राष्ट्रिय चेतको विकास गर्ने काममा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले अगुवाई गर्नुपर्छ। यो गुन्डा उत्पादन गर्ने संगठन होइन, हुल्लड अनुशासनहीन मानिसहरू उत्पादन गर्ने संगठन होइन, यो देशभक्तहरू उत्पादन गर्ने संगठन हो। यो विद्यार्थी संगठनको बाटोबाट आएका हर व्यक्ति एक्लै उभिन तयार छ, तर देशको बारेमा कसैसँग सम्झौता गर्दैन, त्यस्तो चरित्रका मानिसहरू उत्पादन गर्छ। मैले सुरुमा पनि भन्ने गरेको थिएँ कि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनमा जो पनि लाग्न पाउँछ, तर लागेपछि त्यो
पढ़ाई को हिसाब से हिजोभंदा राम्रो बन्नु पर्यो, अनुशासन र चरित्रका हिसाबले पनि हिजोभन्दा राम्रो बन्नु पर्यो, र अरूले देख्दाखेरि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनमा लागेर यो मान्छे सुध्रियो, यो मान्छे बदलियो भन्ने सन्देश जानुपर्छ भनेर मैले भने। तर कहीँ राम्रो भइराखेको विद्यार्थी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनमा लागेर लफङ्गा भयो भने त सकियो त। त्यसकारण राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन अनुशासित विद्यार्थीहरूको संगठन हुनुपर्छ। त्यसै त्यस बेला बनेको थिएन। त्यस बेलाको विद्यार्थी संगठनका साथीहरू हेर्नु होला तपाईँहरूले, आजको दिनमा पनि आर्थिक रूपमा कसैले प्रगति गर्न सकेन होला, राजनीतिमा धेरै माथि जान सकेनन् होला, तर हाम्रो कमिटीको हर एकलाई तपाईँले लिस्ट लिएर हेर्नुहोस्, समाजमा दुर्नाम कमाएर कोही पनि बसेका छैन। त्यसैले यो अठोट यो नयाँ पुस्तामा पनि म चाहन्छु, आग्रह गर्छु, त्यसमाथि पनि विद्यार्थीका समस्या, संगठन निर्माण गर्नुपर्दा हिँड्नु पर्दाका समस्याहरू बुझेको तपाईँहरूको संस्थापक अध्यक्ष, अहिले पार्टीको अध्यक्ष छु, मेरो अन्तर्गत रहेर मेरो निकट रहेर तपाईँहरू कसैले पनि अपहेलित हुनु पर्दैन। तपाईँहरू सबैको भविष्यको सुरक्षा गर्ने जिम्मेवारी पार्टीले लिन्छ, मैले लिन्छु। यो भेला बोलाइएको एउटा देशभक्त मानिसहरू उत्पादन गर्ने कारखानाको नस बन्द हुन लाग्यो, त्यो नियोजन हुन लाग्यो, बन्द हुन, फ्याक्ट्री बन्द हुन लाग्यो, त्यो गर्न हुँदैन, त्यो गर्न दिनु हुँदैन भनेर हामीले सानातिना प्रयासहरू चुनाव अगाडि पनि गऱ्यौँ, तर त्यसले आकार ग्रहण गर्न सकेन। नसकेपछि अहिले यो चुनावपछि लगत्तै यो राष्ट्रिय भेलाको आयोजना संयोजित विद्यार्थी वर्गीय संगठनहरूको माध्यमबाट, विभागको माध्यमबाट हामीले गरेका छौँ। यसमा सबै सहभागी साथीहरूलाई मेरो आग्रह छ, कति कार्यक्रमका ढाँचाहरू आफूले सोचे जस्तै भने जस्तै ढङ्गले भएन होला, त्यो तपसिलको कुरा हो। मूल कुरा त यसबाट राम्रो निष्कर्ष निकालेर जानु पर्यो। यसका कारणले चैत 5 गतेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा राम्रो परिणाम निकाल्नु पर्यो र समयमै महाधिवेशन गर्नु पर्यो। अहिले हामी कति 68 जिल्लाबाट 68 जिल्लाबाट यहाँ सहभागी छौँ। हामीले प्रतिनिधिगत रूपमा बोलाएको हुनाले सङ्ख्या सानो छ, यो खुल्ला छैन, थोरै प्रतिनिधिहरू जिल्लागत रूपमा चाहिँ बोलाइएको छ। पहिले प्रतिनिधि बोलाउँदाखेरि पनि क्याम्पसमा पढिराखेको विद्यार्थी नै चाहिन्छ भनेर भनेको छ, र त्यहाँ अब बन्द सत्र सुरु भएपछि आयोजकहरूले त्यो परिचय पत्र लिएर मात्रै प्रवेश गराउने, विद्यार्थी हुँ भनेर जो पायो त्यही प्रवेश गरेर त्यहाँ बवाल गर्न पाइँदैन, विद्यार्थी विद्यार्थी बसेर गर्ने, जो जो प्रतिनिधि भनेर लेखिएर आएको छ उनीहरू बस्ने हो, र आयोजकलाई युवा मोर्चाले सघाउँछ, यसमा सहयोग गर्छ त्यो प्रतिनिधि हेर्न। मैले अहिले युवा मोर्चामा भनेको छु, त्यो जोसुकै पस्न पाइन्न, पार्टीको नेता पनि सीमित सहयोग गर्न, सहजीकरण गर्नको लागि मात्रै प्रवेश गर्ने, र विद्यार्थी साथीहरूले नै निर्णय गर्ने, कसलाई संयोजक बनाउने सल्लाह गरेर। अहिले संयोजक बन्ने हो र अरू सबैतिरको प्रतिनिधित्व हुने गरी सदस्यहरू हुन्छन्, आवश्यक पर्यो भने सदस्य सचिव कोषाध्यक्षसम्म बनाउने, र त्यसले फेरि पनि भन्छु चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको तयारी भोलिबाटै प्रारम्भ गर्ने हो, र सल्लाह गरेर जेठमा अथवा मङ्सिरमा कहिले हो महाधिवेशनको मिति यसैमा तोक्नु पर्यो।
ठोकेर जानु र महाधिवेशनको तयारी गर्ने हो। यसमा कसैले अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने जरुरी छैन, मिलेर क्याम्पस पढिराखेको साथीहरू कमसेकम मास्टर लेभलको स्टुडेन्ट होस्, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको अध्यक्ष बनेको म यो त्यो भन्दिनँ। त्यसपछि जो साथीहरू हुन पाउँदैन, युवक संगठन छ, पार्टीका विभिन्न विभागहरू छ, विद्यार्थी संगठनमा यति वर्ष काम गरियो, समयमा महाधिवेशन पनि भएन, अहिले हुँदाखेरि पनि फलना भो म हुन पाइनँ, अब म त बर्बाद भएँ भनेर कसैले चिन्ता लिनु पर्दैन। हामी सबैलाई भूमिका दिन्छौँ, को चुनाव लड्न जाने हो अहिले निर्वाचन क्षेत्र तोकिदिन्छौँ, विकास निर्माणको कामहरूमा पनि त्यहाँ सहयोग गर्छौँ, गाउँपालिका लड्ने कि वडा लड्ने कि प्रदेश सभा लड्ने कि प्रतिनिधि सभा लड्ने, अहिलेदेखि एउटा एउटा निर्वाचन क्षेत्र लिएर जाने पार्टीले पुरा सहयोग गर्छ। यहाँ भौतारिएर बसेर नेता होइन। अब मेरो साथीहरूलाई मैले भन्न त भएन, हामी पनि मैले त्यस बेला भनेको थिएँ जाउँ, यहाँ चाहिँ चुनाव जितेर आउनेहरूको फुर्ती धेरै भयो, यही 10-15 हजार मान्छे खुसी पारेर आउनुपर्ने रहेछ, जाउँ भनेर मैले साथीहरूलाई भने। कोही साथीहरू यतै काठमाडौँ अल्झिनु भयो, उहाँ अल्झिराख्नु भएको छ, म गएँ चारचोटि लडेर छिनालेर आएँ, यतै भएर कमै मान्छे मात्रै भइन्छ, यहाँ वरिपरि घुम्दा गाली पनि खाइराखिन्छ, राम्रै काम गरे पनि अघि अब यहाँ को विद्यार्थी साथीहरूले भन्दै यहाँ काठमाडौँमा नेताको वरिपरि घुमेर हुँदैन भनेर गाली गरे, वरिपरि घुम्नेले पनि काम त गरेकै होला, फेरि काम त यहाँ पनि पर्छ, तर पनि अरूले देख्दा राम्रो देख्दैन। त्यसकारण हामी त्यो दुःख भोगेर आएका मानिसहरू अहिले नेतृत्वमा छौँ, तपाईँहरू कहाँ कहाँ चुनाव लड्ने, कहाँ कहाँ तयारी गर्ने, मैले भने सधैँभरि विद्यार्थी भइराखिँदैन र त्यो रहर गर्नु हुँदैन, दोहोऱ्याइ दोहोऱ्याइ एडमिसन गरेर आउने चलन बन्द भयो, उहाँ अहिले त विश्वविद्यालयले पनि भनिसक्यो कि 30 वर्ष पुगेकोले कि युनियनमा लड्न नपाउने छ, होइन त 28 अनि लु 28 पहिले त 47 वर्षकोले पनि त्यहाँ लडिराख्थ्यो, होस्टेलै छोड्दैन थियो, फ्याकल्टी चेन्ज गरेको छ है, अब त्यो पनि पाइँदैन। त्यसकारण मैले फेरि पनि अनुरोध गर्छु, झगडा गर्ने केही काम छैन, सबैको अभिभावकत्व पार्टीले लिन्छ, अध्यक्ष हिसाबले म लिन्छु, कोही पनि उपेक्षामा पर्दैन, कोही पनि बाहिर पर्दैन, किन चित्त दुखाउने, ककलले के भूमिका लिने, भूमिकाको बाँडफाँड मात्रै पो हो त। यहाँ चाहिँ अहिले विद्यार्थी संगठनको अध्यक्ष अथवा संयोजक भएर भोलि युनियनमा राम्रो परिणाम आएन, समयमा महाधिवेशन भएन भने त ब्ल्याकलिस्टमा पो गइन्छ त, झन् जिन्दगी बर्बाद हुन्छ त, नसक्ने भएर नसकेको भएर ए त्यसलाई अस्ति जिम्मा दिएको थिएँ त्यो त सकेन भनेपछि जेमा पनि नाम आउँदा पछाडि यो यो यसले गर्दैन गर्छु मात्रै भनेर ठुल्ठुलो कुरा चाहिँ गर्दैन भन्ने हुन्छ, झन् त्यस्तो दिन मेरो जीवनमा आउन सक्छ कि भनेर हुन्छु हुन्छु भन्नेहरूले सोच्नु 4-5 चोटि होइन, यो अहिले यो भएर त केही पाइने छैन, यो त जिम्मेवारी हो, यो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गरे त अलि अगाडि बढिएला, फेरि अर्को महाधिवेशनमा अध्यक्ष भइएला विद्यार्थी सङ्गठनको, त्यसपछि पनि परीक्षाहरू छँदैछ, तर परीक्षा त चैत 5 गते नै आउँदैछ, जित्ने कुरा छोड्नु देशभरि उम्मेदवार त उठाउनु पर्यो, अनि